राजधानीसँग जोडिएको जिल्ला, गणेशिमालको काखमा रहेको जिल्ला, धार्मिक, सांस्कृतिक, ऐतिहासिक र पर्यटकीय दृष्टिकोणले अब्बल। यो हो धादिङ जिल्लाको परिचय र विरासत, अनि यही जिल्लामा रहेको एक गाउँपालिका हो त्रिपुरा सुन्दरी, र यहाँको ऐतिहासिक ठाउँ मध्ये एक हो फटिकको खम्बा। फटिकको खम्बाको ऐतिहासिकता त्रेता युगमा हिरण्यकश्यपु, प्रह्लाद भक्त, नरसिंह अवतार र होलिकासँग जोडिएको छ। यो ठाउँ 15 हेक्टरभन्दा बढी क्षेत्रफलमा फैलिएको छ। आज हामी तत्कालीन आगिन्चोक गाविस तथा हालको त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 6 मा रहेको फटिकको खम्बाको ऐतिहासिक महत्त्वबारे जानकारी दिँदैछौँ। पृथ्वी राजमार्गमा पर्ने धादिङको मलेखुबाट पश्चिमतर्फ करिब 40 किलोमिटरको दूरीमा पर्ने फटिकको खम्बा भ्रमणका लागि हामी त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष हरि विश्वकर्माको नेतृत्वमा गएका थियौँ। साथमा यो क्षेत्रबारे जानकार स्थानीय थिए। फटिकको खम्बा क्षेत्रको दक्षिणतर्फबाट बाटो बनाइएको रहेछ। ढलान गरेर बनाइएको साँघुरो बाटो हुँदै हामी अघि बढ्यौँ। करिब 100 मिटर अगाडि देब्रेतर्फ नरसिंह अवतार प्रकट भई हिरण्यकश्यपुलाई मारेको ठाउँ रहेछ। यो फटिकको खम्बा प्रह्लाद भक्तले चाहिँ मेरो भगवान यहाँ पनि छन् भनेर यो ढुङ्गामा देखाएर, ढुङ्गाको खम्बामा देखाएर भन्दाखेरि चाहिँ तिम्रो भगवान यहाँ पनि छ भनेर सोधेको अवस्थामा चाहिँ यहाँ पनि छन् मेरो भगवान भन्दाखेरि चाहिँ आफ्नो खड्ग निकालेर चाहिँ प्रहार गरेर, खड्गले प्रहार गर्दाखेरि चाहिँ नरसिंह अवतार उत्पत्ति भएर हिरण्यकशिपुलाई वध गरेको स्थान हो यो। खम्बा फुटेर चाहिँ एउटा नृसिंह भगवान चाहिँ जुन पैदा भयो यहाँ, त्यो नृसिंह भगवान पैदा भएको जुन ठाउँ यहीँ हो, र जुन नृसिंह भगवान उसले चाहिँ हिरण्यकशिपुको चाहिँ एउटा उसले चाहिँ एउटा वरदान पाएको थियो, न दिन न रात न जनावर न मान्छे, कुनै चिजले पनि न धारिलो हतियार न हतियार त्यस्तोले म केही पनि मर्न नपाऊँ भन्ने उसले वरदान पाएको थियो। र त्यो यथा नृसिंह अवतार कसरी पैदा भयो भने ऊ एउटा मान्छेको स्वरूप पनि होइन, राक्षसको स्वरूप पनि होइन, देवताको स्वरूप पनि होइन, जनावरको स्वरूप पनि होइन, अब त्यस्तो किसिमको सबैको स्वरूप लिएर चाहिँ एउटा अवतार पैदा भयो। र उसलाई चाहिँ मार्नको लागि हतियार पनि प्रयोग गरेका थिएन, उसले चाहिँ एउटा नङको सहारा जुन एउटा काखमा राखेर अब नङको सहाराले माऱ्यो, र ऊ एउटा दिनमा पनि मर्दिनँ रातमा पनि मर्दिनँ भन्ने उसले मर्न नपाऊँ भन्ने वरदान थियो, त्यो पनि उसले चाहिँ न दिन पनि होइन रात पनि होइन, जुन बेलुकाको चाहिँ घाम डुबेपछि र रात नपर तारा नदेख्ने बेलाको समयमा उसको वध भएको थियो, र ऊ भित्र पनि होइन बाहिर पनि होइन भनेर भन्दाखेरि यही सँगारको ठेलामा न भित्र न बाहिर एउटा ढोकाको सँगारमा चाहिँ बसेर चाहिँ उहाँको चाहिँ वध गरेका थियो भन्ने चाहिँ हामीले किंवदन्ती त्यसरी फेला पारेछौँ। र बुढापाकाहरूले अहिलेसम्म चाहिँ हामीले थाहा पाएसम्म हाम्रो जिजुबाजेले पनि यो फटिकको खम्बा हो भनेर चाहिँ आएर फुलपाती चढाउने गर्थ्यो, त्यसकै आधारमा चाहिँ हामीले अहिलेसम्म यसलाई यहाँ यो फटिकको खम्बा हो भनेर हामीले पूजाआजा गरेर हामीले चलाइरहेको छौँ। यहाँ करिब 3 दशकदेखि नरसिंह जयन्तीको अवसरमा पूजा अर्चना समेत गरिने गरिएको रहेछ। यो दृश्य अवलोकनसँगै हामी ढलान गरिएको रेलिङसहितको सिँढी चढेर उकालो लाग्यौँ। म 56-57 वर्षको उमेर भएँ र यहाँको इतिहासको विषयमा हाम्रो बुढापाकाले भनी आए अनुसारको हामी यो बाटोबाट गएर माथि डाँडो उग्लिँदाखेरि प्रह्लाद भक्तले त्यहाँ बसेर तपस्या गर्नुभएको र त्यहाँ सुरुङहरू, प्रह्लाद भक्तको चाहिँ सुरुङहरू छ, यहाँभन्दा अघिल्लो पाठहरूमा नि यो कुराहरूलाई बयान गरिसकेको छ, जुन ठाउँमा चाहिँ चित्रसहित देखिसकेको छ, र त्यहाँभित्र पस्दाखेरि 2-3 मोडहरू चाहिँ भित्र पस्नुपर्ने ठाउँहरू छन्,
र त्यहाँ बसेर भक्त प्रह्लादले चाहिँ तपस्या लिनु भएको थियो भन्ने किंवदन्ती हामीले पाएका छौँ। नभन्दै करिब 200 मिटर उकालो चढेपछि आश्चर्यलाग्दो गुफामा पुग्यौं। यो त्यही गुफा हो जहाँ प्रह्लाद भक्तले तपस्या गर्नुभएको थियो। सोही अनुसार स्थानीयले यस गुफाको नाम प्रह्लाद गुफा नामाकरण गरेका रहेछन्। अहिले हामी जुन ठाउँमा छौँ, यो ठाउँ चाहिँ हिरण्यकश्यपको छोरा प्रह्लाद भक्त, जो जति बेला पनि भगवान्को नाम जप्नुहुन्थ्यो, उहाँले चाहिँ उहाँ पछि भगवान्को रूपमा स्थापित हुनुभयो प्रह्लाद भक्त। उहाँले चाहिँ भगवान्को नाम जपेर तपस्या गर्नुभएको यो गुफा हो, यो ऐतिहासिक गुफा। यहाँबाट हामी जुन ठाउँमा उभिएका छौँ, यहाँबाट अगाडि गइसकेपछि त्यो गुफा सुरु भएपछि 5 मिटरभित्रपट्टि हामी 5 मिटरभित्रपट्टि जान्छौँ। त्यसपछि त्यहाँबाट दाहिनेपट्टि साइडमा 4 मिटर फेरि त्यतापट्टि एउटा ओडार छ, त्यहाँसँगै त्यसपछि 4 मिटरबाटसम्म हामी पुगेर त्यहाँबाट हेर्न सक्छौँ। र त्यहाँबाट फेरि देब्रेपट्टि साइडमा 3 मिटर जस्तो टाढा ओडार देखिन्छ। यो 72 भूकम्पले अलि साँगुरो बनाइदिएको छ यो ओडारलाई, नत्र यो भूकम्पभन्दा पहिला चाहिँ ओडारमा हामी यो यहाँबाट 5 मिटरभित्र गइसकेपछि त्यसपछि दाहिनेपट्टि 4 मिटर गएर फेरि 3 मिटर जति भित्र हामी देब्रेपट्टि साइडमा जान सक्थ्यौँ। त्यहाँबाट हेर्दाखेरि चाहिँ ऐतिहासिक कुरा के छ भने, हाम्रा बुढापाकाहरूले के भन्नुहुन्छ भने, त्यहाँबाट चाहिँ पैसा बजार खसालिदिँदाखेरि चाहिँ तलसम्म चाहिँ पैसाको आवाज आउँथ्यो भनेर भन्नुहुन्छ। गुफाबाट अगाडि बढ्दा सबैभन्दा अग्लो ठाउँमा सुन्दरी माईको मन्दिर समेत निर्माण गरिएको रहेछ। मन्दिरको छेउमै रहेको भूमिस्थानमा स्थानीयले वर्षको एकपटक पीरहरणको निम्ति पूजा समेत गर्ने गरेका रहेछन्। हाम्रो परम्परा बाजेदेखि चलिआएको, हामीले अलिअलि थाहा पाउँदै आएको, वर्षको एकचोटि जेठमा हामीले भूमिमा हुमाती गर्ने गरेका छौँ। तर भूमि सम्झेपछि सबको दुःख हरण पीर कष्ट हुन्छ भनेर परम्परादेखिको चलिआएको गरिरहेछौँ। यहाँ सम्झनाले पीर पनि हरण हुन्छ, दुःख पिरम कष्ट भएको पनि त्यो नाश भएर जान्छ। सुन्दरी माई र भूमिस्थानको हामी प्रार्थना गर्दाखेरि सबलाई रक्षा गर्नुहुन्छ, सबलाई शीतल गर्नुहुन्छ। फटिकको खम्बाको सबैभन्दा उत्तरतर्फ हिरण्यकश्यपको दरबार रहेको स्थानीय बताउँछन्। पछि 17 औं शताब्दीमा यहाँ घले राजाले राज गरेको उनीहरूको भनाइ छ, जसको अहिले पनि केही भग्नावशेष देख्न सकिन्छ। एकीकरणको समयमा पृथ्वीनारायण शाहले घले राजाहरूमाथि विजय हासिल गरेर उनीहरूलाई त्यहाँबाट लखेटेको बताइन्छ। फटिक खम्बा एरियाभित्रै रहेको यो अर्को ऐतिहासिक ठाउँ, पौराणिक कालमा हिरण्यकश्यपको दरबार क्षेत्र, यो ठाउँ जो अहिले हामी जुन ठाउँमा छौँ, यो त्यति बेलाको हिरण्यकश्यपको दरबार क्षेत्र र पृथ्वीनारायण शाहको पालामा त्यति पछि आएर चाहिँ घले राजाहरूले यहाँ राज गर्नुभएको र पृथ्वीनारायण शाहले लडाइँ लड्ने क्रममा यहाँको घले राजाहरूलाई लखटेर अन्यत्र पठाएर चाहिँ यहाँको जुन यो अहिले दरबार क्षेत्र, अहिले हामी यो जुन ठाउँ देख्न सक्छौँ, अहिले पनि यो 6-7 वटा यस्तो यो कम्पाउन्ड तरिकाको कम्पाउन्ड जस्तो खालको चाहिँ वाल हामी देखिरहेका छौँ। यो हाम्रा जिजूहरूले बाजेहरूले हेर्दा पनि यस्तै थियो र अहिले पनि यस्तै छ। यो हजुर 3 शताब्दी हजुर हो, यो पृथ्वीनारायण शाहको पालामा उहाँले चाहिँ आएर घले राजासँग लडाइँ लडेर चाहिँ जितेर गएपछि चाहिँ यहाँ दरबार घले राजाहरूले छोडेको भन्ने भनाइ छ। सबैभन्दा ठुलो प्रमाणको रूपमा चाहिँ अहिले हामी जहाँ उभिरहेका छौँ, यो गाह्रोको रूपमा चाहिँ जो कम्पाउन्ड गरिएको गाह्रो छ, यो हाम्रा अहिले पनि जो 70-80 वर्षको बाजेहरूलाई हामीले सोद्धाखेरि पनि हामीले हाम्रा बाजेहरूले पनि यही भन्नुहुन्थ्यो हामीलाई,
भन्नुहुन्छ भनेपछि उहाँहरूको बाजेहरूले थाहा पाउँदाखेरि पनि यो गाह्रो यतिकै थियो भने यो त एकदमै ठुलो प्रमाणको रूपमा हामी यसलाई पनि देख्न सक्छौँ। यहाँ पहिला चाहिँ यो 5-6 पुस्ता अघि चाहिँ एउटा गोठाला आउँदाखेरि गाई आएर चाहिँ यसो खोर्सिँदै गर्दाखेरि अनि फेरि यहाँको हाम्रो थम्कलाल शर्माको चाहिँ बाजेहरूलाई यिनलाई सपना पनि दियो रे अनि सपना दिँदाखेरि अनि पछि सपना हेर्दै आउँदाखेरि चाहिँ यहाँ खोर्सेर देख्दाखेरि चाहिँ यहाँ ठुलो चाहिँ धेरै गहिरो चाहिँ थियो। पहिला हामीले देख्दा चाहिँ गहिरै थियो, अहिले त पुरीसम्म भयो अनि त्यहाँबाट गा के अरे चाहिँ ठुलो घैलामा भरिएर पैसा रहेछ अरे अनि त्यो पैसा झिकेर अनि लिएर गइसकेपछि अनि त्यो घैलैसम्म लिएर जाँदा त अब पैसा भन्ने कुरो त हामीलाई थाहा भएन होइन। हामी सानसानो हुँदाखेरि चाहिँ कतै बिहा बर्तन यसो चाहिँ केही कार्य गरेर गर्दाखेरि चाहिँ त्यो भाँडा चाहिँ पानी चाहिँ खुवाउनलाई चाहिँ प्लास्टिकको चलन थिएन अनि त्यो भाँडा चाहिँ जहाँ बिहा बर्तन भयो कहीँ कार्य चाहिँ ठुलो कार्य भयो भनेदेखि त्यो भाँडा लिएर गएर पँधेराबाट चाहिँ गाउरोमा पानी ल्याएर अनि त्यो भाँडा भरेर अनि सबै खाने चलन चाहिँ हामीले चाहिँ त्यो भाँडा चाहिँ देखेको हो। भनेपछि त्यो समयमा यहाँ घले राजाको दरबार हुँदाखेरिको घैला भन्ने त्यसलाई घैला नै हो घैला नै भन्थ्यो कहिले चाहिँ पैसाले भरिएको घैला हो अनि त्यसो त्यो पैसा झिकेर लगेर उनीहरू साहु भए अनि हाम्रो चाहिँ गाउँघरमा चाहिँ बिहा बर्तन कुनै ठुल्ठुलो कार्य गर्दाखेरि चाहिँ ठुलो पानी घर राखेर मा उसको घरबाट मागेर लगेर घरघरमा लगेर अनि त्यो भाँडामा भरि पानी बोकेर अनि त्यो भाँडा भरेर अनि सबै चाहिँ बिहा बर्तनमा चाहिँ त्यो पानी चाहिँ चलन गरिन्थ्यो। त्यो चाहिँ यही ठाउँ हो हजुर, भाँडा पनि हामीले देखिया हो 200 वर्ष अगाडि भाँडा पनि देखिया हो तर पैसा चाहिँ हामीले देखेनौँ अनि यहाँबाट साहु भन्दाखेरि हाम्रो यहाँ थम्कलालको बाजेको चाहिँ त्यहाँबाट चाहिँ साहु बा भन्थे। फटिको खम्बाको अर्को महत्त्वपूर्ण ठाउँ चाहिँ अग्निचोक रहेछ। यो त्यही क्षेत्र हो जहाँ प्रह्लाद भक्तलाई जलाएर मार्न उनकी फुपू हिरण्य कश्यपकी बहिनी होलिकाले आगोको भट्टीमा आफूसँगै हालेकी थिइन्। तर त्यो आगोले प्रह्लाद भक्तलाई नभई आगोबाट नजल्ने वरदान पाएकी होलिकालाई नै जलाएर भस्म पारेको थियो। यसरी असत्यमाथि सत्यको जितको खुसियाली मनाउँदै फागु पूर्णिमा अर्थात् होली मनाइने गरिन्छ। हिरण्य कश्यपको छोरो प्रह्लाद भएर जन्मिनु भएछ होइन, अब देउताको अङ्ग लिएर भक्त भएर जन्मिनु भएछ। हिरण्य कश्यपलाई दुःख साह्रै दिनुभएछ, पढ्नलाई जाँदाखेरि राम कि राम भनेर स्कुलै बन्द, सबै रामै राम भन्छ राक्षस कुलमा। अब यसलाई के गर्ने कसो गर्ने भन्दाखेरि हाँडी गाउँ बनाउने ठाउँमा एउटा घाम्बोमा राखिदिएछन् जलेर मरोस् भनेर। प्रह्लादलाई हाँडी गाउँमा राख्दाखेरि प्रह्लाद जलेनछ, वरिपरिको चाहिँ दुईवटा तिनवटा गाई चाहिँ कालै बसेको ठाउँ चिसै, त्यहाँ पनि सकिएन। हात्तीलाई कुल्चाइदिनु भएछ उहाँको बा हिरण्य कश्यपले, हात्तीलाई कुल्चाउँदाखेरि केही पनि भएन। बिरुवाहरू फालिदिनु भएछ, बिरुवा नि यस्तोसँग चाहिँ भेरे हेर्नुहोस् यहीँ छ, राम राम भने त फुर पात उडेर बसे जस्तो केही पनि भएन। प्रह्लादलाई केही सिप नलाएर हिरण्य कश्यपको बहिनीलाई आगोले दह नगर्ने रहेछ। यसलाई के अरे आगोले जलाइदिनु पर्यो भनेर हेर्नु त यो डाँडामा ल्याएर दाउरा थुपारेर 126 भारी दाउरा गोदाम मुढा ल्याएर थुपारेर चाहिँ अनि यहाँ प्रह्लादलाई मार्नलाई आफ्नै बहिनीको काखमा ल्याएर राखेर आगो सल्काइदिएछ। अब राक्षस कुलको बहिनीलाई त आगोले केही छुँदै नछुने दह नगर्ने, यो भएपछि प्रह्लाद दिए सकिन्छ भनेर आगो सल्काउँदाखेरि आगो सल्काएछ। पछि लास्टमा त बहिनी छैन खरानी भएछ, प्रह्लाद जस्ता तस्तै उसो तातो भने केही पनि कहीँ ठाउँ नभएको। त्यस कारणले अब यो अग्निचोक जब हामीले नेपालीले होली खेल्न थाल्यो, नेपाल भने हिन्दू मान्ने जातिले होली खेल्छन् नि, होलीका डढ्या दिन भएर एक खरानी लाएर होलिका खेलेको होलिका अहिलेसम्म खेल्दैछ भने अग्निचोकको डाँडो यो हो। Oh,
यसरी फटिकको खम्बा पुरै घुम्दा दिन बितेको पत्तै भएन। ऐतिहासिक महत्व बोकेको क्षेत्र, त्यसमा आँखालाई शीतल प्रदान गर्ने रमणीय दृश्य। यो क्षेत्रको विकासका लागि ओडा कार्यालय र ओडावासी दिलो ज्यानले लागेको पाइयो, तर त्यतिले मात्र विकास सम्भव छैन। ओडाध्यक्ष हरि विश्वकर्माका अनुसार यो योजना बहुवर्षीय योजनामा समावेश गरेर लान सके निकै फाइदाजनक हुनेछ, जसमा स्थानीय, प्रदेश र सङ्घीय सरकारको भूमिका महत्त्वपूर्ण छ। हामी के गर्छौँ भने नभएको कुरालाई चाहिँ त्यहाँ यो चाहिँ कृत्रिम रूपमा चाहिँ त्यो ठाउँमा यस्तो थियो भनेर सिर्जना गरेर त्यहाँ चाहिँ धेरै मान्छेहरू उपस्थित हुने, त्यहाँ गएर चाहिँ एउटा खालको जमघट हुने जुन स्थिति हुन्छ, तर हाम्रो चाहिँ यति धेरै ऐतिहासिक ठाउँ प्राकृतिक रूपमै हामीले पाएका जो ठाउँहरू छ होइन, र हिजोदेखिको एउटा जुन ऐतिहासिक ठाउँ हाम्रो छ, यो ठाउँलाई चाहिँ योभन्दा पहिला जसरी चाहिँ बाहिर प्रचार प्रसारको हिसाबले नगएको कारण चाहिँ ओझेलमा परेको थियो, यसलाई चाहिँ अब हामीले सबैजना मिलेर चाहिँ यसलाई चाहिँ प्रचार प्रसारमा ल्याउनुपर्छ, र यो ऐतिहासिक ठाउँ जो हामीले चाहिँ प्राप्त गरेका छौँ, यो प्राप्त गरेको ठाउँलाई चाहिँ हामीले मात्रै देखेर भन्दा पनि देशभरिका र अन्तर्राष्ट्रिय रूपमा पनि चाहिँ पर्यटकहरू आएर चाहिँ उहाँहरू आएर चाहिँ यसलाई हेर्दाखेरि चाहिँ अब अहिले कस्तो छ भने कृत्रिम कुराहरू धेरै पाउन सकिन्छ होइन, तर प्राकृतिक कुरा जो चाहिँ ऐतिहासिक कुराहरू चाहिँ अहिले एकदमै लोप भइरहेको अवस्थामा चाहिँ हामीले यो चिजलाई बाहिर ल्याउन सक्यौँ भने चाहिँ धेरै टाढा टाढाबाट चाहिँ उहाँहरू आएर हेर्नको लागि चाहिँ सहज हुन्छ, हामीले देखाउन पाउँछौँ, हामीले आत्मगौरव गर्न पाउँछौँ, हाम्रो वडामा चाहिँ यस्तो चाहिँ ऐतिहासिक सम्पत्ति छ भनेर भन्न पाउँदाखेरि चाहिँ धेरै खुसी लाग्छ। फटिकको खम्बा होइन, त्यसै गरी माथि गइसकेपछि चाहिँ प्रह्लाद भक्तले तपस्या गरेको गुफा, अनि त्यसपछि माथि गइसकेपछि श्री सुन्दरी माईको मन्दिर, अनि त्यसपछि गएर उतापट्टि गइसकेपछि हाम्रो अग्निचोक छ होइन, त्यो चाहिँ जो होलिकालाई चाहिँ होलिका दहन भएको ठाउँ प्रह्लाद भक्तलाई लिएर चाहिँ दहन गर्न खोज्दाखेरि, त्यसै गरेर यो चाहिँ प्रह्लाद हिरण्यकशिपुको चाहिँ दरबार क्षेत्र होइन, जो चाहिँ मैले अघि नै भने यो 15 रोपनी क्षेत्रफलमा फैलिएको छ यही मात्रै, अनि पछि गएर चाहिँ घले राजाले राज गरेको ठाउँ होइन, यी सबै ऐतिहासिक चिजहरूलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्नको लागि चाहिँ कम्तीमा पनि 10 करोड बराबरको चाहिँ हामीले पुँजी पायौँ भने, यसलाई डिपिआर गरेर काम अगाडि बढाएर 10 करोड जतिको पुँजीमा हामीले काम गर्न पायौँ भने, यो दरबार क्षेत्रसम्म आउनको लागि अघि हामी धेरै घुँडा ठोक्दै धेरै चाहिँ होइन डराई डराई हामी झऱ्यौँ, तपाईँ हामी यति असहज तरिकाले झऱ्यौँ, यसलाई चाहिँ यो प्रह्लाद भक्तको गुफासम्म पुग्नको लागि चाहिँ हामीलाई एउटा बाटोको आवश्यकता छ होइन, त्यसै गरी यसलाई संरक्षण गर्नको लागि हामीले कम्पाउन्ड गर्नुपर्नेछ, त्यसै गरी अब डाँडामा चाहिँ जो प्रह्लाद भक्तको गुफासम्म पुग्नको लागि डाँडामा जो बाटो अब चाहिँ भिर छ, त्यो भिरमा चाहिँ रेलिङ गर्नुपर्नेछ होइन, त्यहाँबाट तल चाहिँ गुफाबाट तल झर्नको लागि चाहिँ त्यो हिरण्यकशिपुले चाहिँ हिरण्यकशिपुलाई नरसिंह अवतारले चाहिँ वध गरेको ठाउँ, त्यहाँ चाहिँ हामीले ठुलो नरसिंह अवतार त्यसै गरी हिरण्यकशिपुको चाहिँ एउटा ठुलो मूर्ति हामीले त्यहाँ सिर्जना गर्नुपर्नेछ, त्यसै गरी त्यहाँबाट चाहिँ पैदल यात्रीहरूलाई पनि आउनलाई सहज होस् भन्ने हिसाबले चाहिँ हामीले 3-4 बाटो बनाउनु पर्नेछ, जस्तो बिर्तापट्टिबाट आउनको लागि चाहिँ हामीले सिँढीको रूपमा त्यसरी नै रोडसम्म विकास गरेर लानुपर्नेछ, त्यसै गरी आगिन्चोकपट्टिबाट एउटा बाटो विकास गर्नुपर्नेछ, यताबाट चाहिँ तल डालीसमारासम्म हामीले चाहिँ एउटा चाहिँ सिँढीको रूपमा चाहिँ जो हाम्रा यहाँ आउने आन्तरिक र बाह्य पर्यटकहरूलाई चाहिँ गाडीबाट झरेर चाहिँ हिँडेर आउँदा पनि सहज होस् त्यसको लागि त्यो बाटो बनाउनु पर्नेछ, त्यसै गरी गाडीमा आउनुहुने पर्यटकहरूको लागि चाहिँ सामान्य रूपमा चाहिँ सानो गाडी आउने र त्यहाँ पार्किङ गर्ने र भोलिका दिनहरूमा चाहिँ बसै आउन सक्ने गरी चाहिँ हामीले बाटो विस्तार गर्नुपर्ने छ, यी यावत काम गर्नको लागि चाहिँ हामी एउटा डिपिआर गरेर कम्तीमा 10 करोड बराबरको काम गर्ने हाम्रो योजना छ, यो योजनाको लागि चाहिँ हामी स्थानीय सरकार त्यसै गरी प्रदेश सरकार र सङ्घीय सरकारसँग पनि हारगुहार गर्ने योजनामा छौँ।